राजनेता भनेको कुलमान घिसिङ जस्तोलाई भन्न मिल्छ, जसले जनताको पीडा बुझेर उसले विद्युत प्राधिकरणको सबै ऋण पनि चुक्ता गरे, हरेक वर्ष 11 अर्ब अर्थतन्त्रमा टेवा दिए। यी राजनेता होइन। यो खालको के भन्दा यी के भन्दा दल, यी दल के भयो भन्दाखेरि कमाइ खाने भाँडो भए। यिनीहरूमा के छ? सिद्धान्त बिनाको राजनीति छ, ज्ञान बिनाको विज्ञान छ, क्षमता छैन, अदूरदर्शिता छ, अज्ञानता छ, अनभिज्ञता छ, देशप्रति माया छैन। उहाँहरू आएको होइन, उहाँहरूलाई ल्याएको। कसैलाई पशुपतिनाथ दर्शन गराउने, एक दिनको टुर एन्ड ट्राभल्स भन्छ क्या त्यसलाई। चलो काठमाडौँ जत्तै है घुमफिर के आते भनेर चाहिँ उहाँहरूलाई बिचरा साधु सन्तहरूलाई चाहिँ त्यसरी एउटा एक दिनको टुर एन्ड ट्राभल्समा चाहिँ काठमाडौँ घुमाउने। हजुर 17वटा लास आउँदाखेरि पनि सरकार चुप छ। हेर्नुहोस् त, नेपाल सरकार भनेको हाम्रो अभिभावक होइन, नेपालका पूर्व राजनेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू हाम्रो अभिभावक होइन। तपाईँले भन्नुहोस् युवा नेतृत्व बाहेक विकल्पै छैन, किन युवामा जोस हुन्छ, जाँगर हुन्छ, क्षमता हुन्छ, विज्ञता हुन्छ। त्यो हुनाले के भन्दा यी चाहिँ नेतृत्वमा विज्ञता भएन। कसरी देशलाई चलाउने, देशमा चलाउने राजनीति भन्ने छँदै छैन। आयातित राजनीति छ, आयातित धर्म छ, आयातित विचार छ, आयातित संस्कारबाट चाहिँ हामी के भन्छ कुसंस्कारको पराकाष्ठमा नेपाली जनताहरू मडालिरहेका छौँ। जसरी के देश बिग्रिनुको 3टा कारण भनेको भाषण। त्यो भाषण सुनेर जनताले दिने शासन, जनताले पत्याएर भोट दिन्छ अनि ऊ शासनमा पुग्छ नि त। अनि त्यसपछि दिने झुटो आश्वासन। जोस जागर ल्याएर देशलाई बनाउनुको लागि युवा अगाडि सर्नै पर्छ, तब मात्र देश बन्छ। होइन भने 1 बन्दैन 2 बन्दैन। यो ध्रुव सत्य पनि हो। यति यिनीहरूले यो नाटक मञ्चनमा यी जनताहरूले हामीलाई भेडा बनाएको छ र अझै पनि चेतना आउँदैन भने यो देश र मुलुकको देशको लागि दुर्भाग्य हो भने। जब केपी शर्मा ओलीज्यूले, प्रचण्डज्यूले भोट माग्न जाँदाखेरि अथवा जति पनि अहिले एमसिसीको पक्षमा हुनुहुन्छ, तपाईँले भोट माग्न जाँदाखेरि एमसिसी पास गराउँछौँ हामीलाई भोट दिनुहोस् भनेको भए तपाईँले यत्रो दिँदैन थियो नि त। हामी गुठीले पास गराउँछौँ हामीलाई भोट दिनुहोस् भनेर जानुभएको भए त कसैले पनि भोट पाउँदैन थियो। हामी यो देश बनाउँछौँ, तपाईँले यति काम गर्छौँ, हामी यो बाटो बनाउँछौँ, यहाँ कारखानाहरू खोल्छौँ, देशलाई विकास गर्छौँ, हामीलाई विश्वास गर्नु भनिसकेपछि जनताले के गरे? हो कि क्या हो, गर्छ कि क्या हो भनेर उनीहरूलाई भोट दिएको। बाट भनौँ त्यो ल्याएको चाहिँ प्रजातन्त्र आज न विधा छ, न त्रिभुवनको सम्झना छ, न राष्ट्र यो देशलाई जसले एकीकरण गर्यो उसको माओ सेतुङका चाहिँ पूजा फोटामा पूजा हुन्छ, लेनिनका फोटामा पूजा हुन्छ, स्टालिनका फोटामा पूजा हुन्छ, महात्मा गान्धीका फोटाको पूजा गरेर स्लोट गर्छन् भने जसले देशलाई बनायो, जसले नेपाल भनेर चिनायो, त्यस्तो चाहिँ राष्ट्रपिता पृथ्वीनारायणको चाहिँ यो देशमा सम्मान हुन नसकेको अवस्था छ। यो दुर्भाग्य के गर्छ कि बाले भनेर चाहिँ सोच्दै थियो पछ्याउन खोज्दै थियो। लुवात्त लाएर एमसिसी पास गर्छु भनेर त्यो बहादुर रायमाझी आइहाल्नु। हजुर ऊर्जा मन्त्री। हजुर अब विश्वास कसरी गर्ने हामी? शिक्षा, स्वास्थ्य, होइन घाँस बाँस कपासको निःशुल्क व्यवस्था राज्यले गर्नुपर्छ कि पर्दैन? त्यो कोरोनाको कहरमा पनि भ्रष्टाचार गर्ने छोडेको अवस्था छैन। त्यसले गर्दा के भन्दा यिनीहरू भिजन भयो, बिना भिजन, बिना प्लानिङ, बिना रणनीति, बिना चाहिँ अदूरदर्शिताको पराकाष्ठा र अनपढ र अनभिज्ञ र लम्पसारवादी र माटो र जनताप्रति माया नभएका नेतृत्वबाट देश खतम भयो, भणखलामा गयो। त सत्तामा त उहाँ हुनुहुन्छ अहिले। तपाईँ प्रचण्डज्यूलाई त त्यही गाली गुलोज गर्नुहोस्, जति भन्नुहोस् माधव नेपालजीलाई, तपाईँलाई कानुनले छुँदैन। अहिले केपी शर्माजीलाई भन्नुभयो भने फेरि छुन सक्छ है फेरि। किनकि कडा कानुनले के गर्छ भन्दा समाजलाई, व्यक्तिलाई के हुन्छ एउटा अनुशासित बनाउँछ। यदि मैले यो घटना घटाएँ भने मलाई मर्नुपर्छ भन्ने त्यो घटना घट्दैन। त्यो एउटा चुनाव चाहिँ मलाई हुन्छ जस्तो लागिरहेछ। हजुर किनकि केपी शर्मा ओलीजीले चुनाव त गराउँछ। हजुर तर यसमा त्यो भोट दिने मान्छेहरू चाहिँ को हुन्छ? पहिला प्रश्न यो भयो, के आधारमा भोट दिन्छ? दोस्रो प्रश्न यो भयो, त्यसो चाहिँ के सोचेर भोट दिन्छ? भोट दिने त्यो हातहरू पहिला पनि देखे हुन्, उखान टुकाका कुराहरू छन्। निर्मला पन्तको बलात्कारी हत्यारा त्यही राजनेताको छोरा भइदियोस् त। त्यो छोरी भइदिएको भाइ, कुनै पनि सांसदको छोरी भइदिएको भए चुप लागेर बस्थ्यो। छोर आन्दोलन, मेरो छोरीको यो हत्या भएको छ, पहिला यसलाई कारवाही गराउनुपर्छ, हामी यहाँ छौँ, हामी त्यहाँ छौँ, हामी कहाँ छौँ भनेर आन्दोलन हुन्थ्यो। अब युवाहरू, जनताले चाहेका युवाहरू चुनावमा आउनु पर्यो, चुनाव लड्नु पर्यो, हामीले एउटा ठुलो एउटा योजना लिएर चाहिँ यो देशलाई बनाउने योजनामा जानु पर्यो। दर्शकबिन यति बेला तपाईँ simpanews.com हेर्दै हुनुहुन्छ। सिम्पानी संवाद कार्यक्रम लिएर हामी आजको बसाइमा पनि जोडिसकेका छौँ। आज हामीसँग एकदमै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। आज हामी देशको पछिल्लो समयको अवस्थाबारे, के छ त पछिल्लो समयको घटनाक्रमबारे
चर्चा गर्नेछौँ। त्यसै गरी हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ राजनैतिक विश्लेषक सुरक्षाविद मिसन नेपालका प्रमुख सल्लाहकार कृष्ण प्रसाद शर्मा सर। स्वागत छ सर यहाँलाई। धन्यवाद। त्यसै गरी मिसन नेपालका केन्द्रीय अध्यक्ष जेडी ताम्राकार सर हुन्छ, यहाँलाई पनि स्वागत दिन चाहन्छु। नमस्कार। धन्यवाद। पछिल्लो समयको देशको घटनाक्रमलाई कसरी हेर्नुभएको छ? पहिला कृष्ण सरपट्टि गएमा के छ भन्दाखेरि देश काल परिस्थितिलाई हामीले यो निहालेर हजुर अत्यन्त चाहिँ गम्भीरताका साथ हामीले हेरिरहेका छौँ। राजनैतिक वृत्तचित्र जुन एउटा परिदृश्यहरू देखिएका छन्, हजुर यो परिदृश्यले नेपाली जनता, नेपाली समाज, नेपाली राजनीति, नेपालमा प्राप्त गणतन्त्र नै समाप्त को दिशातर्फ उन्मुख भएको हामीले यसलाई अत्यन्त सूक्ष्म तरिकाले अनुसन्धान र विवेचना गरिरहेका छौँ। रह्यो के भन्दाखेरि विश्वकै इतिहासमा सरकार पक्षले अब नारा जुलुस गरेर यो ताण्डव नृत्य जुन मच्चाएको छ, यो देशको लागि अत्यन्त घातक पनि छ। नेकपा माओवादी एमाले मिलेर नेकपा एउटा पार्टी, सिङ्गो पार्टीको जन्म भयो। पार्टीले चाहिँ 2/3 बहुमत प्राप्त गर्यो। प्राप्त गरे पश्चात यहाँ के भइदियो त भन्दाखेरि सत्ताको र कुर्सी पावर पदको लागि के भन्दा खिचातानी भयो। त्यो खिचातानीकै परिणतिमा अब के भइदियो भन्दा सम्माननीय प्रधानमन्त्रीले अब यो संसद विघटन गरेर के गर्दाखेरि गरिसकेपछि प्रचण्डज्यूको पद पाउने चाहिँ प्रधानमन्त्री पद गुमिसकेपछि यसमा के भयो भन्दा दोहोरो चाहिँ एउटा भिडन्तको सृजना भयो। यो भिडन्तबाट के देखियो भन्दाखेरि जनताले यदि मतलब यो सरकारमा रहेका पूर्व प्रधानमन्त्रीदेखि लिएर सम्माननीय प्रधानमन्त्री समेतका व्यक्तित्व नेतृत्वहरूले जनताको हितमा र मुलुकको हितमा, जनताको सुख समृद्धिको पक्षमा, विकासको पक्षमा, युवा स्वरोजगारको पक्षमा, शान्ति सुरक्षाको पक्षमा, हत्या हिंसाको विरुद्धमा के भन्दाखेरि कदम चाल्नु भएको भए आज उहाँहरूले के भन्दा इन्डियाबाट पैसा दिएर चाहिँ नि मान्छेहरूलाई विभिन्न बाहना बनाएर यहाँ के भएको छ भन्दा एउटा शक्ति प्रदर्शन र एउटा नाङ्गो नाच सडकमा भएको अवस्था छ। यो देशको लागि अत्यन्त दुर्भाग्यपूर्ण पराकाष्ठा पनि हो र देशमा 67 2007 सालदेखि हामीले अध्ययन गर्दा यो दलीय प्रणाली नेपालमा अभाव सिद्ध भएको हो कि भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको अवस्था छ। म जेडीजीतर्फ जान चाहे, जनतालाई समस्या पर्दा तैचुप मैचुप भन्ने सरकार अहिले आफ्नो पद खोसिँदा, आफ्नो भाग खोसिँदा सडकमा ताण्डव देखाइरहेको अवस्था छ। कृष्ण सरले पनि जोड्नुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले? धन्यवाद प्रश्नको लागि। यसलाई हामीले कसरी लिनुपर्छ भन्दाखेरि वास्तविक हामी को हौँ अनि हामी किन छौँ र हामी कहाँ छौँ, यी 3टा कुरालाई मनन गरौँ। र दोस्रो कुरा, हाम्रो नेपालका राजनेताहरू कहिले इन्डिया जान्छन्, कहिले चाइनातिर जान्छन्, कहिले अमेरिकातिर जान्छन्, कहिले कतातिर जान्छन्। हाम्रो देशका राजनेता भनाउँदाहरू हाम्रो यो देशको विषयमा, जनताको विषयमा, देशमा भएका सम्भावनाहरूको विषयहरूमा, देशमा भएका प्राकृतिक देनका विषयहरूमा, देशमै रोजगार सिर्जना गर्ने विषयहरूमा, जनतालाई चाहिँ कासपास कपासको व्यवस्था गर्ने विषयमा, जनतालाई चाहिँ यो देशलाई नै समृद्ध कसरी बनाउन सकिन्छ, देशलाई नै विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा कहिले काम गर्ने हो। 4 वर्ष 5 वर्षको कार्यकालमा विकास सम्भव हुन्न। कोरियालाई 50-60 वर्ष लागेको छ, जापानलाई 40-50 वर्ष लागेको होला। हामी अरू देशलाई हेर्दै हेर्दै त्यही स्तरबाट अघि बढ्यो होइन नेपाल? किन चाहिँ आज जापान विकसित छ, मलेसिया विकसित छ, सिङ्गापुर विकसित छ, अमेरिका, हरेक देशहरू विकास भइरहेका छन्। तर हाम्रो नेपालमा हाम्रो राजनेताको मात्रै विकास भइरहेछ। हाम्रो राजनेताको परिवारको विकास, जस्तै हाम्रो प्रचण्डज्यूको कुरा गरौँ, विकास कहाँ भएको छ? 10 वर्ष जनयुद्ध भए, अर्काका छोराछोरी चाहिँ शहीद बनाइदिने, अर्काको छोराछोरीलाई अपाङ्ग बनाउने, अर्काको छोराछोरीलाई चाहिँ अलपत्र बनाउने, अहिले खाडीमा जाने बाध्य बनाउने। आज पनि जनमुक्ति सेनाहरू अलपत्र छन्, कति घाइते छन्, कति बिजोक अवस्थामा छन्, कतिको गोली निकालिएको छैन। जसले चाहिँ यो कुराको कमान्ड गरेका हुन् उहाँले जिम्मेवारी लिनुपर्छ, उहाँको जिम्मेवारी हो यो। अगर उहाँले यो जिम्मेवारी लिनुहुन्न, आफ्नो छोरी बुहारी नाता नातिना आसे पासे घरबेटी लिएर सन्धिहरू सम्पूर्णलाई चाहिँ एउटा पद धारण दिएर राख्नु भएको छ। यसकै लागि 10 वर्ष जनयुद्ध भएको रहेछ नि त। अनि आज आफ्नो शक्ति गुम्यो। अब केपी शर्माजीले चाहिँ अब आफ्नो शक्ति प्रदर्शन गरेर चाहिँ
अब आज उहाँलाई रोडमै ल्याउनु भएको छ, हामी यहाँ छौँ भनेर उहाँ सडकमा आइसक्नु भयो, माइती घरमा हामीले देखाएको छौँ हामी यहाँ छौँ भनेर। यी राजनेताहरूले कहिले बुझ्ने जनताको मर्म, मातृभूमिको महसुस, मातृभूमिको माया, मातृभूमिलाई हामीले बनाउनुपर्छ बचाउनुपर्छ भनेर उहाँहरूले कहिले बुझ्ने, जनताको निम्ति उहाँहरूले कहिले काम गर्ने। यो जुन अहिले तपाईँले देखिराख्नु भएको छ, जुन यो सोझो साझो मधेसका जनताहरू इन्डियादेखिबाट पनि ल्याएका कुराहरू आएका छन्, यी जनताहरू प्रदर्शन गरेर के हुन्छ? भोट दिने त नेपाली जनताले हो नि त। नेपाली जनताले स्पष्ट बुझिसके, देखिसके, चिनिसके लकडाउनमा भोगेका पीडाहरू, विदेशमा अलपत्रका कुराहरू, देशमा रोजगार नहुँदाखेरि कति पीडित छ हाम्रो नेपालीहरू, विदेशमा कति बिजोग छ, कहिले बुझ्ने? हामीले त बुझिरहेको छौँ, हामी त उद्धार कार्यमा लागि परेका छौँ, राज वितरणमा लागि परेका छौँ, देश र जनताको निम्ति रात्र खटेर भए पनि हामी दुःख सुख गरेर अघि बढिरहेका छौँ। तपाईँले भन्नुभयो जनताले दुःख बुझिसकेका छन्, जनताले पीडा भोगिसकेका छन् भन्नुभयो, तर पनि तपाईँ हामीले देखिरहेका छौँ कि हजारौँ लाखौँ जनताहरू सडकमा आइरहेका छन्, तिनकै पछाडि बसेर होइ गरिरहेका छन्। यसलाई कसरी लिनुभएको छ तपाईँले? त्यसलाई चाहिँ एउटा प्लानर भन्छ क्या, उहाँहरू आएको होइन, उहाँहरूलाई ल्याएको। कसैलाई पशुपतिनाथ दर्शन गराउने, एक दिनको टुर एन्ड ट्राभल्स भन्छ क्या त्यसलाई। चलो काठमाडौँ जत्तै है घुम फिर के आते हैं भनेर चाहिँ उहाँहरूलाई बिचरा सोझो साझो जनताहरूलाई चाहिँ त्यसरी एउटा एक दिनको टुर एन्ड ट्राभल्समा चाहिँ काठमाडौँ घुमाउने क्रममा चाहिँ अलिकति 1 घन्टा जति चाहिँ त्यहाँ यसो भिडमभाडमा चाहिँ मतलब हुनुपर्छ है आन्दोलनमा भनेर त्यसरी ल्याएका मान्छे छन्। ती मान्छेहरूलाई उहाँहरूले गाडी व्यवस्थापन, उहाँहरू आउनुहुन्छ फर्केर त गइरहेको हुन्छन्, हामीले त बाटोमा भेट्यौँ, हामीले त धेरैजनासित सोधेँ कहाँबाट आउनु भएको हुन्छ, सर्लाहीबाट आएको, कहाँबाट आएको, वीरगन्जबाट आएको, किन आउनु भएको हो, यहाँ मलाई मान्छेहरूले लिएर आएछ भन्छ। यस्तो तरिकाबाट चाहिँ जनतालाई चाहिँ हामीले युज गर्नुपर्छ। नेपाली जनता चाहिँ करदाता मात्रै हो, नेपाली जनताले चाहिँ विदेशमा गएर रेमिटेन्सले यो देश ढाक्नुपर्छ। 17वटा लास आउँदाखेरि पनि सरकार चुप छ। हेर्नुहोस् त, नेपाल सरकार भनेको हाम्रो अभिभावक होइन, नेपालका पूर्व राजनेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू हाम्रो अभिभावक होइन। देशको निम्ति, जनताको निम्ति 10 वर्ष कोही जनयुद्ध गरेका छन्, कोही 14 वर्ष जेल गएका छन्। जब उहाँहरू सत्तामा पुग्नुहुन्छ उहाँको राष्ट्रवाद चेन्ज हुन्छ, उहाँको आसेपासे उहाँको आफन्तवाद हाबी हुन्छ। अरे यार, एउटा बिजुलीका देउता 18-21 घन्टासम्म लोड सेडिङ भएको यो देशमा नेपाली अन्धकारमा डुबिरहेको बेलामा एउटा कुलमान घिसिङ सरको एउटा म्यानेजिङ डाइरेक्टरमा नियुक्ति भएर आइसकेपछि त्यतिखेर 30-35 अर्ब जति विद्युत घाटामा गइरहेको थियो। र सोच्नुहोस् त, अगर उहाँ नभइदिएका भए 30बाट 35-35बाट 40-40बाट 50 आज हामी डुबिसकेको हुन्थ्यौँ। एउटा राष्ट्रको सबुत आएर बुझेर कहाँबाट कति बिजुली उत्पादन गर्ने, जनताको मर्म बुझेर राजनेता भनेको कुलमान घिसिङ जस्तोलाई भन्न मिल्छ, जसले जनताको पीडा बुझेर उसले विद्युत प्राधिकरणको सबै ऋण पनि चुक्ता गरे, हरेक वर्ष 11 अर्ब अर्थतन्त्रमा टेवा दिए। यी राजनेता होइन? यस्तो मान्छेलाई हामीले किन प्रधानमन्त्री नबनाउने? हामीले कुलमान घिसिङको किन नाम लिइरहेको छौँ भन्दाखेरि हेर्नुहोस्, आज हामी ढकमक्क बिजुली छ, हाम्रो मोबाइलमा चार्ज छ, हाम्रो ल्यापटपमा चार्ज छ, हामी कारखानामा मजासँगले काम गर्न सकिरहेका छौँ। हामीले त्यत्तिकै नाम लिएको होइन, काम गरेर देखाउने व्यक्तित्वहरूलाई हामीले राजनेता भनौँ न। हामीले राजनेता प्रचण्डज्यूलाई नभनेको होइन नि, केपी शर्मा ओलीजीलाई नभनेको होइन नि, त्यस्तो 10 वर्ष जनयुद्धमा नेपाली जनताले साथ नदिएको होइन नि। ल ठिक छ, देश कासबास कपासको निम्ति उहाँले गर्नु, तर जब उहाँहरू सत्तामा आउनुहुन्छ, जब उहाँहरू सत्तामा पुगेर चाहिँ जब चाहिँ जनताको र देशको निम्ति चाहिँ काम गर्ने त्यो एउटा कुर्सीमा पुग्नुहुन्छ, अनि उहाँहरूको राष्ट्रवाद हराउँछ। उहाँहरू आफन्तवादमा हाबी छ, मिलो मतोको पार्टीतिर उहाँहरू हाबी छ। यसरी राष्ट्र बन्छ? त्यो भेडा प्रदर्शन गर्नु, त्यो जनतालाई ल्याएर त्यसरी दुःख दिनु, घुमाउनु, यस्तो यो खर्च बरु गरिब दुखीमा गरिदिएको भए। त्यस्तो धेरै कुराहरू छन्। त्यो भएको कारणले एउटा कुरा मलाई के भन्न मनपर्छ भन्दाखेरि, जनताको दुःख कहिले बुझ्ने, हाम्रो देश कहिले विकास हुन्छ, हाम्रो देशमा कहिले समृद्ध छाउँछ, हामी समृद्ध नेपाली कहिले बन्ने, आफ्नै देशमा रोजगार भएको कहिले हेर्ने, आफ्नै देशमा कल कारखानाहरू भएका स्रोत सम्भावनाहरूलाई कहिले चाहिँ हामीले सदुपयोग गर्ने। युटिनियमका पहाडहरू छन्, काइनेटिका ढुङ्गाहरू छन्, अरबौँ खरबौँको कुरा छन्, पानीको दोस्रो ठुलो धनी देश, पानी नैबाट क्रान्ति गर्न सक्ने। तर हाम्रै नेता चाहँदैन, पानीबाट क्रान्ति भएको हेर्न चाहँदैन, कृषि क्रान्ति भएको हेर्न चाहँदैन, हाम्रो देशमा रोजगार सिर्जना भएको हेर्न चाहँदैन। किनकि उनीहरू चाहन्छ सबै युवाहरूलाई चाहिँ बाहिर पठाएर अब हामी बुढा च्याउराले चाहिँ राज गर्ने हो। म कृषि सरपट्टि गएँ। तपाईँहरू लामो समयदेखि भन्दै आउनु भएको छ युवाले अब
राष्ट्रिय राजनीतिमा जानुपर्छ, युवाले अब देशको नेतृत्व गर्छ, बागडोर सम्हाल्छ भनेर कहिले आउँछ यो दिन जब युवाले देशको बागडोर अँठ्याएर बल्ल हामी विकास गर्छौँ, बल्ल हामीले विकास देखेको हेरेर पाउँछौँ? कहिले आउँछ यो दिन? के छ भन्दाखेरि एउटा नीतिले पनि भन्छ तपाईँको एकस चन्द्र तमोहन्ती नचतारा गणैरपी भन्छ कि हेर्नुहोस्, हजुर हजारौँ करोडौँ ताराहरूको बिचमा एउटा चन्द्रमा नै काफी हुन्छ। हजुर त्यसले गर्दा यो देशको नेतृत्व सही भइदियो भने एउटा व्यक्तिले नै देशलाई परिवर्तन, समृद्धि र विकास ल्याउन सक्दछ। अब हामीले विगत भनि नै सकेँ, विगतको इतिहास र वर्तमानको समीक्षा गर्दा अब के भन्दा पुराना अनुहारबाट देशको परिवर्तन र देशको मुहार फेरिने सम्भावना छैन। तपाईँले देख्नुभएको अनुहार कुन हो त्यो आज खुलाइदिनुहोस् न। यो यस्तो छ, के छ भन्दाखेरि हेर्नुहोस्, मैले देखेको अनुहारकोमा कुलमान घिसिङका ज्यूको कुराहरू आए, रवि लामिछानेज्यूका कुराहरू आए, अब हाम्रो एउटा वेस्ट नेपालका चाहिँ डाइरेक्टर जापानमा हुनुहुन्छ होइन, उहाँ एचबी ताम्राकारका कुराहरू आए होइन। यसै गरी विभिन्न युवाहरू हाम्रै चाहिँ के भन्दा अहोरात्र चाहिँ अब तपाईँको चाहिँ मानिसलाई उद्धार गर्नेदेखि लिएर हात दिनदेखि लिएर हरेक ठाउँमा हरेक फिल्डमा चाहिँ एउटा अहोरात्र खटिने हाम्रा जेरी ताम्राकार पनि सम्भव नहुने कुरो भएन होइन। असम्भव भन्ने कुरो छँदै छैन होइन। त्यो उनीहरूले के भन्दा इम्पोसिबल इज नथिङ इन द वर्ल्ड भन्छ कि, असम्भव भन्ने शब्द नै छैन। त्यसरी रहेको कुरो के भन्दाखेरि हामीले चाहिँ नि आजसम्म हेऱ्यौँ, नेपाली काङ्ग्रेसको चर्तीकला हेऱ्यौँ, 36 र 74 को कहानी अझै पनि चलिरहेको अवस्था हेऱ्यौँ, देशको दोहन नदी नाला कल कारखाना बेचेका कुराहरू पनि हेऱ्यौँ। अब एमाले अहिलेको नेकपा जुन पार्टी छ, यी पार्टीभित्र रहेका पूर्व प्रधानमन्त्री समेतका व्यक्तित्वले महाकाली जस्ता राष्ट्रघाती, टनकपुर जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू गरेर देशलाई चाहिँ बिक्री गरेको अवस्था विद्यमान रह्यो। यसै गरी समाजवादी पार्टी विशुद्ध के भन्दा भारतीय चाहिँ एउटा इसारामा स्थापित भएको पार्टी राप्रपा भनेको तपाईँको देखिहाल्नु, उसको न नीति छ न थिति छैन। यो खालको के भन्दा यी के भन्दा दल, यी दल के भयो भन्दाखेरि कमाइ खाने भाँडो भए। यिनीहरूमा के छ, सिद्धान्त बिनाको राजनीति छ, ज्ञान बिनाको विज्ञान छ, क्षमता छैन, अदूरदर्शिता छ, अज्ञानता छ, अनभिज्ञता छ, देशप्रति माया छैन। यी जति चाहिँ नेतृत्वहरू छन्, चाहे भन्नु पुष्पकमल दाहालको इतिहासलाई पटक पटक कति चाहिँ बोलिराख्ने, उहाँको रक्तरञ्जित इतिहासले देशका चाहिँ अहिले पनि देश पीडामा छ। 50 वर्ष चाहिँ धकेलिएको अवस्था छ। जति गुणगान गाए पनि उहाँबाट देश परिवर्तन हुनु सम्भव छैन। यसै गरी एउटा चाहिँ योभन्दा पिएचडी होल्डर तपाईँको डाक्टर बाबुराम भट्टराईले हामी ठुलो आशा गरेका थियौँ, उहाँ पनि कहिले चाहिँ नि कहिले के भन्नुहुन्छ, कहिले बर्बर आएर उहाँको चाहिँ बोली नै के भन्दाखेरि बर्बर आएको छ। अहिले राजालाई भेट्न पाऊँ भनेर घुमिफिरी सत्तैमा जाने कुराहरूको चाहिँ दास्ताको मानसिकताको उपजमा हिँडिरहेको अवस्था छ। अब महाकाली सन्धिमा चाहिँ पैसा लुटेर चाहिँ कता करोडौँ अरबौँ घर बनाएका छन् पार्टीका मान्छेहरूले। अब माधव कुमार नेपालको त्यही महाकाली सन्धिको चाहिँ कृपाबाट भारतकोले 22 महिना प्रधानमन्त्री चलाएकी अवस्था हो। अब हाम्रा अहिले वर्तमान प्रधानमन्त्रीको हालत पनि हेरिहाल्नु, उहाँ नक्सा सार्वजनिक गर्न मात्रै भएन, हाम्रा देश भुवा गइसके, पाठ्यक्रममा चाहिँ लिपुलेख राख्नुहुन्न भनेर व्हिप जारी गर्नुभएकै हो। त्यसले गर्दा के छ भन्दाखेरि तपाईँले भन्नुहोस्, युवा नेतृत्व बाहेक विकल्पै छैन। किन युवामा जोस हुन्छ, जाँगर हुन्छ, क्षमता हुन्छ, विज्ञता हुन्छ। त्यो उनीहरूले के भन्दा यी चाहिँ नेतृत्वमा विज्ञता भएन। कसरी देशलाई चलाउने, देशमा चलाउने राजनीति भन्ने छँदै छैन। आयातित राजनीति छ, आयातित धर्म छ, आयातित विचार छ, आयातित संस्कारबाट चाहिँ हामी के भन्छ कुसंस्कारको पराकाष्ठमा नेपाली जनताहरू मडालिरहेका छौँ। जसरी के भन्दा बादलमा चाहिँ हराएको काग जस्तो भएको अवस्थाले अहिले के छ भन्दा अब विकल्प भनेको नयाँ युवा शक्तिहरू, विज्ञ, राष्ट्रभक्ति प्रेमी कसैबाट सञ्चालित नहोस्, लम्पसारवादी नहोस्। त्यसले गर्दा आज तपाईँले हेर्नु, इतिहासलाई भुल्नु हुँदैन। हेर्नु आज तपाईँको चाहिँ महेन्द्रकै पालामा 17 सालदेखि लिएर तपाईँको 28-30 साल 10 वर्षमा आज हेर्नुहोस् न, तपाईँको कल कारखाना भनौँ, विद्यालय, शिक्षालय, रङ्गशाला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन विश्वविद्यालय, पूर्व पश्चिम राजमार्ग, 206वटा कल कारखाना, टर्ली बस, गङ्गाला भनौँ, तपाईँको भिरकोटीका अनेक तपाईँको एकजना व्यक्ति नेपालको दर्शनलाई के भन्दा साक्षी मानेर एउटा नेपालको परिस्थितिलाई बुझेर राष्ट्रियतालाई अङ्गीकार गरेर देशको लागि एउटा व्यक्तिले 10 वर्षमा त कायापलट गर्यो भने कि राजा महेन्द्रलाल बोल्न सक्छौँ। त्यस इतिहास हामीले बोल्न सक्दैनौँ। आजै चाहिँ प्रजातन्त्र दिवस हो। आज प्रजातन्त्रको उदय 71औं राष्ट्रिय प्रजातन्त्र दिवसलाई मनाउनु पर्थ्यो। आज जहानिया राणा काका शासनबाट त्यस्तो चाहिँ विभेदयुक्त दासत्वबाट भनौँ ल्याएको चाहिँ प्रजातन्त्रको आज न विधा छ, न त्रिभुवनको सम्झना छ, न राष्ट्र यो देशलाई जसले एकीकरण गर्यो
उसको माओ सेतुङका चाहिँ पूजा फोटामा पूजा हुन्छ, लेनिनका फोटामा पूजा हुन्छ, स्टालिनका फोटामा पूजा हुन्छ, महात्मा गान्धीका फोटाको पूजा गरेर स्लोट गर्छन् भने जसले देशलाई बनायो, जसले नेपाल भनेर चिनायो, त्यस्तो चाहिँ राष्ट्रपिता पृथ्वीनारायणको चाहिँ यो देशमा सम्मान हुन नसकेको अवस्था छ। यो दुर्भाग्य हो। त्यसले गर्दा के छ भन्दाखेरि मैले चाहेको हाम्रो मिसनको उद्देश्य म के हो, मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य हो, मेरो जिम्मेवारी के हो भन्ने खालको चेतना जागरुक बनाएर यस्ता युवाहरूलाई देशको चाहिँ बागडोर जबसम्म चाहिँ हस्तान्तरण हुन सक्दैन तबसम्म देशमा परिवर्तन हुन्न। यो देश विलिन भएर जान्छ। आजको खेलाइ आज हेर्दै जानुहोस्। के हुन्छ भन्दा दुईटा लडिरहेका छन्। एउटै पार्टी एउटै सरकारका शीर्षस्थ नेताहरू पद कुर्सी पावर गरिमा महिमा खतम भएको हुनाले आफ्नो परिवार पनि पदबाट बहिर्गमन भएको अवस्थामा जनतालाई हायरमा ल्याएर यहाँले के गरेका छन्, फायर गरिरहेका छन्। त्यो जनताले बुझ्नुपर्ने आवश्यकता चेतना नै यस्तो चिज हो जसले परिवार समाज विश्वलाई नै परिवर्तन गर्न छ। हामीमा चेतना छैन। सबभन्दा पहिला म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मैले गर्नुपर्ने दायित्व के हो, यो देश मेरो हो, यो देशलाई म बनाउँछु। जननीभन्दा संसारमा ठुलो कोही पनि छैन। जननी जन्मभूमि छ स्वर्गादपि गरिएছি भनेर नीतिले पनि उख्यान गरेको छ। आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भने पहिला समयमा राष्ट्रवाद बाप जागिर त हुनु पऱ्यो। एउटा विभेद हुनु भएन। आज तपाईँ होस्टेलमा जाँदाखेरि तपाईँले डिपोजिट राख्नुपर्ने शिक्षा स्वास्थ्य होइन घाँस बाँस कपासको निःशुल्क व्यवस्था राज्यले गर्नुपर्छ कि पर्दैन। त्यो एउटा मेन क्वेसन हो भने आज यतातर्फ सर्वत्र भ्रष्टाचारले चाहिँ चरम सीमाना आएको अवस्था छ। अब मान्छेहरू चाहिँ कोरोनाको कहरमा त्यस्तो दुःख पाएको अवस्था देखेकै छौँ। कोरोनाको कहरमा पनि भ्रष्टाचार गर्ने छोडेको अवस्था छैन। त्यसले गर्दा के भन्दा यिनीहरू भिजन भएन। बिना भिजन, बिना प्लानिङ, बिना रणनीति, बिना चाहिँ अदूरदर्शिताको पराकाष्ठा र अनपढ र अनभिज्ञ र लम्पसारवादी र माटो र जनताप्रति माया नभएका नेतृत्वबाट देश खतम भयो, भड्खलामा गयो। तसर्थ त्यो कारणले मिसन नेपालले के गर्यो भन्दा युवाले नै जोस जागर ल्याएर देशलाई बनाउनुको लागि युवा अगाडि सर्नै पर्छ, तब मात्र देश बन्छ। होइन भने एक बन्दैन दुई बन्दैन। यो ध्रुव सत्य पनि हो। यतिनीहरूले यो नाटक मञ्चनमा यी जनताहरूले हामीलाई भेडा बनाएको छ भने अझै पनि चेतना आउँदैन भने यो देश र मुलुकको देशको लागि दुर्भाग्य हो भन्ने हाम्रो ठाउँमा हेर्नुहोस्। त्यसै गरी म जेरीजीसँग आउन चाहन्छु। संसद विघटन भएसँगै नेपालमा अहिले राजनैतिक दलहरू उथलपुथल भइरहेको अवस्था छ। कतिले त सङ्कटकाल पनि घोषणा गर्छ कि केपी ओलीले भनेर शङ्का पनि गरिरहेका छन्। के मान्नुहुन्छ? अब यो शङ्काले लङ्का जलाएर पनि हुन्छ पहिला कुरा। दोस्रो कुरा हाम्रो राजनेता भनाउँदाहरूले चाहिँ जतिले पनि चाहिँ देशको जनताको चाहिँ भोट लिएर चाहिँ आफ्नो स्थान पाउनु भएको छ उहाँहरूले जनताको निम्ति चाहिँ के ल्याउनु भएको त सम्झौताहरू भन्दा चाहिँ गुठी विवेक ल्याउनु भयो। राष्ट्रघाती सम्झौता हो। गुठीहरू मास्ने, संस्कृति मास्ने, नागरिकता विभेद ल्याउनु। नागरिकता अब जोबादेलाई दिएर पछि गएर भोटिङ भयो भने त हामी नै नेपाली नै अल्ट मतमा पऱ्यो भने त यो त इन्डिया पनि बन्न सक्छ। दोस्रो कुरा। तेस्रो कुरा एमसिसी जस्तो घातक कुराहरू चाहिँ यो पास गर्ने कुरा। हामीले भोट दिएका जनता भोट माग्न जाँदाखेरि जब केपी शर्मा ओलीज्यूले प्रचण्डज्यूले भोट माग्न जाँदाखेरि अथवा जति पनि अहिले एमसिसीको पक्षमा हुनुहुन्छ तपाईँले भोट माग्न जाँदाखेरि एमसिसी पास गराउँछौँ हामीलाई भोट दिनुहोस् भनेको भए तपाईँले यत्रो दिँदैन थियो नि त। हामी गुठी विवेक पास गराउँछौँ हामीलाई भोट दिनुहोस् भनेर जानुभएको भए त कसैले पनि भोट पाउँदैन थियो। हामी यो देश बनाउँछौँ, तपाईँले यति काम गर्छौँ, हामी यो बाटो बनाउँछौँ, यहाँ कारखानाहरू खोल्छौँ, देशलाई विकास गर्छौँ, हामीलाई विश्वास गर्नु भनिसकेपछि जनताले के गरे ए हो कि क्या हो गर्छ कि क्या हो भनेर उनीहरूलाई भोट दिएको हुन्छ। तर उहाँहरू चाहिँ जब सत्तामा पुग्नुहुन्छ अनि राष्ट्रघाती सम्झौताहरू जन्मिन्छन्। यहाँ एमसिसीका कुराहरू आउँछन्, गुठी विवेकका कुराहरू आउँछन्, नागरिकता विवेकका कुराहरू आउँछन्। आज पनि निर्मला पन्तको बलात्कारी हत्यारालाई पक्रिन सकेको छैन। के त्यो कोही मन्त्रीको त छोरा होइन, कोही त्यो सांसदको त छोरा होइन, कोही त्यो शक्तिशाली व्यक्तिको त छोरा होइन। किन पक्राउ पर्दैन? कहिले एउटा गरिब दुखीको छोरीको बलात्कारपछि हत्या भएको छ। आज संसद विघटन भएको छ। त्यो किन भइरहेको छ? सत्ता एकजना छोड्न नमान्ने, अर्कोले चाहिँ छोडेर म बस्छु भन्ने मिलो मतमा जान्छ। मिलो मतमा जाँदाखेरि केपी शर्मा ओलीले शक्ति प्रदर्शन गर्नु, सत्तामा त उहाँ हुनुहुन्छ। अहिले तपाईँ प्रचण्डज्यूलाई त त्यही गाली गुलज गर्नुहोस्, जति भन्नुहोस् माधव नेपालजीलाई, तपाईँलाई कानुनले छुँदैन। अहिले केपी शर्माजीलाई भन्नुभयो भने फेरि छुन सक्छ है फेरि, किनकि कानुन अहिले उहाँको हातमा छ होइन। धेरै हामीले लाइभहरू देखाएको छ प्रचण्डको विरुद्धमा चाहिँ बोलिराख्नु भएको छ, बोल्छन् पनि। मान्छेहरू अनुपत्र परेका छन्, मान्छेहरूको शिक्षकलाई मारेको छ गाउँमा, पढ्न दिएको छैन। 13, 14, 15 वर्षको बालकहरूलाई चाहिँ जबरजस्ती घरबाट चाहिँ एकजना आउनै पर्ने, चन्दा दिनै पर्ने, कति त्यो आतङ्क मचिएको छ। तर एउटा कुरा के बुझ्नुहोस् भने एउटा आमा हुन्छ, निस्वार्थ आमा हुन्छ, उसले कहिले पनि हत्या हिंसा, उसले कहिले पनि अन्याय अत्याचार गरेको हुँदैन।
ऊ एउटा आमा हुन्छ, उसले भर्खर एउटा बच्चा जन्माउँछ। त्यो बच्चाको सोच्नुहोस्, कसैले पनि आतङ्ककारी अथवा कसैले पनि पैसाको लागि अथवा कसैले पनि त्यो बच्चाको हत्या गर्न खोज्छ भने त्यो आमाले अब हेरेर बस्छ? त्यो आमाले पनि हतियार उठाउँछ, त्यो आमाले पनि हत्या गर्छ, त्यो आमाले पनि विद्रोह गर्छ आफ्नो छोरालाई बचाउन। त्यही हो मातृभूमि। हामी पनि आफ्नो मातृभूमिलाई बचाउनको निम्ति हामीले अहिलेसम्म कसैको हत्या गरेका छैन। हामीले पनि मातृभूमि बचाउनको निम्ति हामीले पनि हतियार उठाउन सक्छौँ। आफ्नो देश बचाउनको निम्ति राष्ट्रघाती एमसिसी सम्झौताहरू खारेज गराउनको निम्ति हाम्रो नेपाल आमालाई दोहन गरेको हामी हेर्न सक्दैनौँ। हामी पनि आफ्नो मातृभूमिलाई बचाउनको निम्ति हामीले अहिलेसम्म कसैको हत्या गरेका छैन। हामीले पनि मातृभूमि बचाउनको निम्ति हामीले पनि हतियार उठाउन सक्छौँ। आफ्नो देश बचाउनको निम्ति राष्ट्रघाती एमसिसी सम्झौताहरू खारेज गराउनको निम्ति हाम्रो नेपाल आमालाई दोहन गरेको हामी हेर्न सक्दैनौँ। कोही त बोल्नु पर्यो। हामी युवाहरूले अब यो देशको नेतृत्व लिनुपर्छ। सिंह जस्तो युवाहरू नेतृत्वमा जानुपर्छ। बुढो स्यालहरूको हामीले राजनीतिक हेऱ्यौँ, उहाँहरू केका लागि यत्रो सङ्घर्ष गर्नुभएको रहेछ। 10 वर्ष जनयुद्ध के को लागि भएका थिए? आज मलाई नसोध्नुहोस्, उहाँको कार्यकर्तालाई सोध्नुहोस्, जनमुक्ति सेनालाई गएर सोध्नुहोस्, घाइतेलाई गएर सोध्नुहोस्, शहीदका परिवारलाई गएर सोध्नुहोस्। 14 वर्ष जेल हाम्रो केपी शर्मा ओलीजी बसेर आउनु भएको त्यही अहिले एमसिसीको कुरा ल्याउनको निम्ति हो। एमसिसीमा छ के? एमसिसी भन्दा करोडौँ अरबको युरेनियम पहाडहरू, काइनेटिका ढुङ्गाहरू, पानीको दोस्रो ठुलो धनी देश, बुद्ध वाज बोर्न इन नेपाल, द हाइएस्ट माउन्टेन एभरेस्ट इन द वर्ल्ड भनेको नेपालमा छ। हिमाल पहाड तराई कोही छैन। तराई तपाईँको प्राकृतिक देन। हेर्नुहोस् त तपाईँ मलेसिया सिङ्गापुरमा जानुहोस् त, त्यहाँको मौसम 12 महिना 12 काल एउटै मौसम हुन्छ, त्यहाँ कहिले जाडो हुँदैन। हाम्रो देशमा हेर्नुहोस्, आज यहाँ घाम लागिरहेछ भने तपाईँ धरानको भेलेटार जानुहोस् त, त्यहाँ हुस्सो लागेर ठाउँको ठाउँ मात्रै देख्दैन। यस्तो प्राकृतिक देन छ। पानीको पोकली फल्सहरू झर्नाले झमक्क स्वर्गभूमि हाम्रो देशलाई नर्कभूमि बनाइरहेको छ। अनि हामी नेपाली जनता चाहिँ टुलु भएर हेर्ने, कार्यकर्ता भएर त्यही कामै गर्न नसक्ने, त्यो चेन्जै ल्याउन नसक्ने, जस्तो डेभलपै गर्न नसक्ने। आज 80 लाख नेपाल दाजुभाइहरू विदेशमा जान बाध्य हुनुहुन्छ। रिमिटेन्सले यो देश थाकेर कहिलेसम्म बस्ने? अस्ति भर्खर मलेसियाबाट 17वटा लास आएको छ। त्यो 17वटाको परिवार छैन, यिनीहरूलाई शहीद घोषणा गर्नुपर्ने हो। उनीहरूले रिमिटेन्सले यो देश आएको छ। उनीहरू विदेशबाट फर्केर आउँदाखेरि रातो कार्पेटमा उनीहरूलाई स्वागत गर्न सक्नुपर्छ नेपाल सरकारले। उनीहरू नै हो करदाता। हामीले रिचार्ज कार्डदेखि लिएर पानीदेखि लिएर भाडादेखि लिएर बिजुलीदेखि लिएर पानीदेखि के कुरामा हामीले कमी गरेका छौँ? हामीले मरि मेटेर कर तिरेको छौँ। आफ्नो कर्तव्य नेपाली जनताले पुरा गरेका छन्। अनि उहाँहरू चाहिँ खै गाडीको व्यवस्थापन गरेर कसरी हुन्छ हुल देखाउँ, कसरी हुन्छ ग्याङ देखाउँ, कसको कति जमात छ। 1 लाख मान्छे अस्ति प्रचण्डकोमा आउनुभयो। अब भोलि 2 लाख जना फेरि केपी शर्मा ओलीसँग फेरि 3 लाख। फेरि यो जनता खेलाउन हो, यो देशकै खेलाउन हो। यो हाम्रो मातृभूमि हो। मातृभूमिको रक्षा कसरी गर्नुपर्छ हामी सम्पूर्णलाई राम्रोसँग थाहा छ। अनि उहाँहरू चाहिँ खै गाडीको व्यवस्थापन गरेर कसरी हुन्छ हुल देखाउँ, कसरी हुन्छ ग्याङ देखाउँ, कसको कति जमात छ। 1 लाख मान्छे अस्ति प्रचण्डकोमा आउनुभयो। अब भोलि 2 लाख जना फेरि केपी शर्मा ओलीसँग फेरि 3 लाख। फेरि यो जनता खेलाउन हो, यो देशकै खेलाउन हो। यो हाम्रो मातृभूमि हो। मातृभूमिको रक्षा कसरी गर्नुपर्छ हामी सम्पूर्णलाई राम्रोसँग थाहा छ। अहिले युवाहरू जागरुक भएको छ। त्यो पहिलाको जस्तो जेनेरेसन होइन, पहिलाको जस्तो जमाना छैन। भाषणमा पत्याउने, हामीले चाहिँ गफ कुराहरूलाई पत्याउने। मैले बारम्बार भन्दैछु एक्सन टक मोर देन स्पिच भनेर। कतिचोटि मैले भन्ने, भाषण दिएर काम हुँदैन। मान्छेलाई रासन चाहिरहेको हुन्छ। तपाईँलाई 1 किलो मैले चामल दिएँ भनेर हुन्छ? चामल भनेको त हातबाट एक्सनमा दिनु पऱ्यो नि त। बिजुली पानीका कुराहरू, बसी हामी मुखमै भात पुऱ्याउँछौँ भन्ने कुराहरू बोलीले मात्रै खालि राजनेताहरूको पनि। तपाईँ पनि त मान्छे हो, हामी पनि त मान्छे हो। तपाईँ त कुनै गड गिफ्ट त होइन। गड गिफ्ट हो नि त, हामी सम्पूर्ण गड गिफ्ट हो। एउटा कुरा के बुझ्नु पऱ्यो भने हामी साइकोलोजी हेर्दैछौँ, अहिले नेचर चिन्दैछौँ, बुझ्दैछौँ को राजनेताले के गरे हो। बाबुराम भट्टराईजीले गर्न सक्थे, योग्यता भएको मान्छे हो। खुट्टा तान्दा आज बडबडाउँदै हिँड्नु भइरहेछ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के दिमागमा आउँछ। गर्न सक्ने मान्छेलाई हामी गर्न सक्ने नै भन्छौँ, नगर्न सक्ने मान्छेको हामीले विरोध गर्छौँ। ओके, म कृष्ण सरतर्फ आएँ। पछिल्लो समय नेपालमा बलात्कारका घटनाहरू पनि दिन प्रतिदिन बढिरहेको छ। प्रहरी प्रशासनमाथि निर्मला पन्तको घटनाक्रममा बेला हत्या प्रकरण बेला प्रश्न उठेको थियो। अहिले भागीरथीको पनि प्रश्न उठ्दै पनि सुदूरपश्चिमका प्रमुखले सुवेदी सरले हत्यारा पत्ता लाग्नुभयो भनेर सार्वजनिक गरिसक्नु भएको छ दिनेश भट्टलाई। तपाईँले स्वीकार्नुहुन्छ दिनेश भट्ट नै हो जस्तो लाग्छ तपाईँलाई? के लाग्छ यो? उनको आमाले त होइन भनेकी छिन्, के भन्नुहुन्छ?
अब के छ भन्दाखेरि यो घटनालाई निर्मला पन्तको घटनाको सम्बन्धमा पनि हामीले चाहिँ गहिरिएर अनुसन्धान गरेको अवस्था पनि हो। एउटा चाहिँ 13 वर्षीय बालिका आफ्नो साथीहरू कहाँ पढ्न गएको अवस्थामा होइन अचानक के भन्दा बलात्कृत भएर चाहिँ नि उखुबारीमा चाहिँ नि फालेको लास फेला पर्नु र त्यो समयमा अनुसन्धान घटनास्थलमा रहेका सबुत प्रमाणहरूलाई पनि नष्ट भएका कुराहरू बजारमा आउनु र अपराधीको छेउछाउमा पुगेको अवस्थालाई पनि के भन्दा राजनीतिक पावरबाट चाहिँ एउटा के भन्दा संरक्षण गरिएको कुराहरू बजारमा आएको अवस्था छ। पाप त धुरीबाट कराउँछ। निर्मला चाहिँ नानीले न्याय अवश्य पनि पाउँछिन्, त्यो चाहिँ के भन्दा ढिलो चाँडोको कुरा हो। यसै सन्दर्भमा तब जस्तै सम्झना विश्वकर्मा चाहिँ एलिसा तामाङ भनौँ अब विभिन्न चाहिँ बालिकाहरू चाहिँ बलात्कृत भएको अवस्था छ। त्यसैको सिलसिलामा तपाईँको चाहिँ के भन्दाखेरि अब चाहिँ यो अब कैलाली तपाईँको चाहिँ हाम्रो भागीरथी अब नानीको पनि 17 वर्षीय मङ्गलबार पढ्न गएको बुधबार लास फेला पर्नु होइन। 21 गते चाहिँ नि स्कुल जानु, 22 गते चाहिँ नि लास फेला पर्नु। अब दिनेश भट्टले चाहिँ नि कुरेर बस्नु। दिनेश भट्टले चाहिँ नि मेरो बुवा मेरो फुपूलाई चाहिँ के भन्दा भागीरथीको चाहिँ नि बुवाले चाहिँ दुर्व्यवहार गरेको उनीहरूले प्रतिशोध लिएको भन् जस्ता कुराहरू बजारमा आउनु र यसले गर्दा के हुन्छ भन्दाखेरि एकले अर्कोलाई मार्न र बलात्कार गर्न अलिकति कठिन छ। अपराध शास्त्रले के भन्छ भन्दाखेरि एकजना आइमाई एकजना भनौँ पुरुषबाट चाहिँ भनौँ बलात्कार हुँदैन र त्यसमा त अब के भन्ने त नदेख्ने गरी पछाडि ढुङ्गाले हानेर बेहोस बनाएको हुनु पर्यो भनौँ न। त्यो एउटा विभिन्न खालका सर्कमटेन्स अनुसन्धानका पाटाहरू छन्। अहिले आएर चाहिँ के भन्दाखेरि अब भागीरथी नानीको आमाले दिनेश भट्ट चाहिँ यसमा हुन सक्दैन भन्ने खालको अभिव्यक्ति फेरि बजारमा आए। यसले गर्दा के छ भन्दा अब यो बलात्कार चाहिँ नि सामूहिक बलात्कारको परिस्थिति हो भन्ने हामीलाई लागेको अवस्था हो। अब चाहिँ के भन्दा एउटा चाहिँ नि सक्षम योग्य विज्ञ अनुसन्धानकर्ता अब उत्तम सुवेदी डिआई साहब त्यहाँ पुगेर एउटा अनुसन्धानका पाटा र बाटाहरूलाई सूक्ष्म तरिकाले अनुसन्धान गरेर यो मान्छेले गरेको भन्ने कुरो मतलब सार्वजनिक गरियो। अवश्य पनि के भन्दाखेरि बनावटी त मलाई लाग्दैन हेर्नुहोस् होइन। किन भन्दाखेरि अब राज्य नै यत्रो आन्दोलित भएको अवस्था छ। देश विदेशबाट पनि अब भागीरथीले न्याय पाउनुपर्छ भनेर हामी पनि रोडमा आएको अवस्था छ। त्यसले गर्दाखेरि अब ऊ होइन भन्न त मिल्दैन र यो बाहेक अरू को छ भन्ने यहाँनिर प्रश्न जान सक्छ। हेर्नुहोस् यो बाहेक अरू को छ, कुन कारणले गयो, त्यो चाहिँ प्रश्न अहम प्रश्न छ। अनुसन्धानको दायरामा ऊ आएकै छ। दुधको दुध पानीको पानी हुने नै छ। किनभने एउटा जिम्मेवार यो त के त भन्दा केन्द्रदेखि अब सिबिआईदेखि लिएर प्रदेशदेखि लिएर जिल्लादेखि लिएर विभिन्न यो इन्भेस्टिगेसन विङ्स टिमहरू गएको अवस्था छ। तिनीहरूले हाम्रो त के भन्दा यस्ता अपराधीलाई जसले बलात्कार गरी हत्या गर्छ, जसले देशलाई दोहन गर्छ, जसले राज्य द्रोही काम गर्छ, जसले चाहिँ के भन्दाखेरि देशमा चाहिँ के भन्दा गम्भीर प्रकारका अपराध गर्छ, त्यसलाई नो एफआइआर हेर्नुहोस्, नो इन्क्वायरी, अन द स्पट डेथ अर्थात् फाँसीको सजायको व्यवस्था हुनुपर्छ भनेर पटक पटक राज्यलाई हामीले चाहिँ ध्यान आकर्षण र ज्ञापन पत्र पनि दिएको अवस्था हो। जबसम्म समाजमा के भन्दा कडा कानुन हुँदैन तबसम्म समाज के हुन्छ उच्छृङ्खल हुन्छ। कडा कानुनले के गर्छ भन्दा समाजलाई व्यक्तिलाई के हुन्छ एउटा अनुशासित बनाउँछ। यदि मैले यो घटना घटाएँ भने मलाई मर्नुपर्छ भनेपछि त्यो घटना घट्दैन। त्यो एउटा त्यो चेतनाको पनि जागरण गर्नु जरुरी छ र कडा कानुनको जागरण गर्नु जरुरी छ। भागीरथीको सम्बन्धमा जुन आमाबाट आएका सामाजिक सञ्जालमा दिनेश भट्ट चाहिँ के भन्दाखेरि मेरो चाहिँ छोरीको हत्यारा हुन सक्दैन भन्ने खालको कुराहरू आएका छन्। यसमा पनि के भन्दा हामीले पहिला थप अनुसन्धान गरेका छौँ। अब यो चाहिँ दिनेश भट्ट त्यसमा संलग्न भएको 100% हो, त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। तर दिनेश भट्ट तर किन के कारणले होइन कहिले त्यहाँ के आयो भने एकअर्कामा अहिले त तपाईँको देखिहाल्नु भएको छ। अब दाजु र बहिनीको चाहिँ प्रेम सम्बन्ध, ससुरा र बुहारीको प्रेम सम्बन्ध, अब चाहिँ बाउले छोरीलाई बलात्कार गरेका सम्बन्ध, यी विभिन्न खालका चाहिँ यो चाहिँ यो भनौँ यो अशृङ्खल यो भन्नै नहुने यो चाहिँ पाषाण युगको चाहिँ पराकाष्ठमा देश चाहिँ समाज एउटा विक्रान्त र अशान्त भएको अवस्था छ। त्यसले गर्दा यो पाटोलाई किन भन्दा दिनेश भट्टले किन कसरी हत्या गर्यो, कहाँ गऱ्यो, किन गऱ्यो, गर्नुको कारण के हो होइन, त्यो त उसकोलाई सघाउ पुर्याउने उता मलजल दिने या उसँग संलग्न हुने व्यक्तिहरू ती अपराधी कर्मीहरू को थिए वा थिएनन्, त्यो पाटोलाई प्रहरीले के गर्नुपर्छ भन्दा यो विवाद आयो भने यो विवादलाई
नम्बर 1 मोबाइलमा यो कुरा भएका कुरा, नम्बर 2 यो प्रमाण, नम्बर 3 यो प्रमाण, नम्बर 4 यो प्रमाण, नम्बर 5 यो प्रमाण। यो प्रमाणको आधारमा यो प्रमाण किनभने व्यक्तिले के भन्दाखेरि मैले जस्तै म कुनै अपराध गर्छु भने कानुनले के गरिरहेको छ मैले तपाईँलाई बयान नदिए पनि हुन्छ, म मौन बस्न पनि सक्छु हेर्नुहोस्। तर मलाई तपाईँले के गर्नु पऱ्यो भन्दा प्रमाणले घेर्नु पऱ्यो नि। यो तपाईँको मोबाइल घटनास्थलमा फेला पऱ्यो, तपाईँको चाहिँ के भन्दाखेरि घडी फेला परेको छ, तपाईँको चाहिँ भनौँ चितरेको नङ मासु फेला परेको छ, तपाईँको कपाल फेला परेको छ, तपाईँको फुटप्रिन्ट त्यहाँ छ, तपाईँको चाहिँ फिङ्गर प्रिन्ट त्यहाँ छ, अब तपाईँले चाहिँ उसलाई टर्चर गरेका प्रमाणहरू यहाँ छन् र तपाईँ भेजिनियल भनौँ स्वाबहरू अथवा भनौँ त्यो टेस्ट ट्युबबाट घटनास्थल निकालेका प्रमाणबाट नि तपाईँकै चाहिँ ब्लड देखिन्छ होइन, डिएनए टेस्टबाट पनि तपाईँको आयो प्रमाणले गर्छ हो। त्यसपछि म चुप लाएर भयो हो मैले गरेँ किन प्रमाणले घेर्यो नि त। तुरन्तै यो के भन्दा सार्वजनिक गर्यो नेपाल प्रहरीले धन्यवाद छ, तर के भन्दा जब शङ्का हुनु भएन। यो 1 2 3 4 5 6 7 8 9 10 यो कारणले यो प्रमाणको आधारमा र उसको स्वयं बयानको आधारमा यही नै के भन्दा हत्यारा हो, बलात्कारपछि हत्या गरेको हो र भन्ने कुरा देखाइसकेपछि अन्य थप अनुसन्धान, यो त प्रारम्भिक अनुसन्धान हो। अब किन भन्दा अनेक पछिल्लो समयको राजनीतिक अवस्थालाई जोड्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन गरिसँगै अब चुनाव हुन्छ, निर्वाचन गरिन्छ, 17 र 27 गते मिति समेत तोकिसक्नु भएको छ। राजनीतिक अवस्थामा अहिले पछिल्लो समय चुनाव हुन दिन्नौ भनेर एकतर्फी रूपमा धेरै पार्टीहरू लागेका छन् भने अब चुनाव गर्नुपर्छ भनेर केपी ओली एकतर्फी हुनुहुन्छ। के लाग्छ तपाईँलाई? 17 र 27 मा चुनाव हुन्छ, अब के युवा आउँछन् चुनावमा, के भन्नुहुन्छ? यो विषयमा चाहिँ एकदमै राम्रो प्रश्न सोध्नु भएको छ अमृत भाइले पनि होइन। त्यसमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ जुन किसिमको राजनीतिक चलिरहेछ नि हजुर, अहिले एकदमै देश बन्छ कि देश बन्दैन कि देशमा साँच्चै के हुन लागेको हो कि भन्ने एउटा किरण पनि चाहिँ हुन चाहिँ आएको छ है। तर जुन केपी शर्मा ओलीजीको जुन कदम छ सुरुमा त हामी पनि जस्तै हो कि क्या राम्रै गर्नुभयो भने प्रचण्ड जस्तो एउटा 10 वर्ष जुन युद्ध लडेर आउनुभएका 17,000लाई शहीद बनाउनु भएका, हजारौँलाई अपाङ्ग बनाउनु भएका, अलपत्र बनाउनुसँग त त्यतिको रिसिपी त ल्याएछ। आँटिलो त आँटिलो हो, गोर्खाली प्रधानमन्त्री भनेर हामी सम्बोधन पनि गरे हो। त्यसमा फेरि एउटा केपी शर्मा ओलीजी भनेर त जे पनि एउटा नक्सा चाहिँ हाम्रो नेपालमा चाहिँ गावेर जे पनि बनाएर आँट पनि गरे, चाइलिङ त गरे हो। के गर्छ कि बाले भनेर चाहिँ सोच्दै थियो पछ्याउन खोज्दै थियो, ल्यात्त लाएर एमसिसी पास गर्छु भनेर त्यो बहादुर रायमाझी आइहाल्नु ऊर्जा मन्त्री। अब विश्वास कसरी गर्ने हामी? प्रचण्डजीलाई विश्वास गर्ने त कुनै आधारै छैन। कुन चाहिँ आधार, कुन चाहिँ बाटोबाट पत्याउने त सोच्नुहोस् न। हाम्रो कोही बुवा बहिनी चेलीबेटी छोराछोरी कोही हाम्रो चाहिँ त्यो 10 वर्ष जुनमा शहीद भएर यो देशमा क्रान्ति छैन, यो देशमा समृद्ध छैन, यो देशमा विकास छैन, हामी त चुप लागेर त बस्दैनौँ। अहिले उहाँकै कार्यकर्ताहरू धेरै हजारौँ असन्तुष्ट छ, छुट्टिएर बस्नु भएको छ हो कि होइन? त्यो कारणले यो चुनाव चाहिँ मलाई हुन्छ जस्तो लागिरहेछ। किनकि केपी शर्मा ओलीजीले यो चुनाव त गराउँछ, तर यसमा त्यो भोट दिने मान्छेहरू चाहिँ को हुन्छ? पहिला प्रश्न यो भयो, के आधारमा भोट दिन्छ? दोस्रो प्रश्न यो भयो, त्यसो चाहिँ के सोचेर भोट दिन्छ? भोट दिने त्यो हातहरू पहिला पनि देखेँ हुन्, उखान टुकाका कुराहरू छन्, यहाँ भाषणका कुराहरू छन्। मैले भनिरहेको छु यो देश बिग्रिनुको 3टा कारण भनेको भाषण, त्यो भाषण सुनेर जनताले दिने शासन, जनताले पत्याएर भोट दिन्छ अनि ऊ शासनमा पुग्छ नि त। अनि त्यसपछि दिने झुटो आश्वासनको खेती गर्ने, भाषण ठुल्ठुला दिने। मैले भन्न खोजेको यति मात्रै छ। देश विकास हुने राजनेता चाहियो, देश विकास हुने राजनीतिक होस् न, देशमा समृद्ध छ हुने राजनीतिक होस् न, देशमा क्रान्ति कृषि क्रान्ति हुने राजनीतिक सुरु गरौँ न, कासबास कपास व्यवस्थाको राजनीतिक सुरु गरौँ न। असम्भव के छ गर्न खोज्यो भने सत्तामा तपाईँहरू बस्ने, सम्झाउनु हामीले पर्ने, दौडधुप हामी गर्नुपर्ने, मान्छेको उद्धार हामीले गर्नुपर्ने, राहत वितरण हामीले गर्ने नि। देश र सरकार र राजनेता र पूर्व नेताहरूले चाहिँ के गर्ने हो? मिलोमतोमा जाने सक्षम व्यक्तिहरूलाई कहिले नेतृत्वमा दिनलाई हामीलाई दिनुहोस्, कुलमान घिसिङलाई दिनुहोस्, जनताले चाहेका व्यक्तित्वलाई दिनुहोस्। त कसरी समृद्ध सम्भव छैन? यहाँ हामीसँग के कुराको कमी छ? यो त कस्तो भन्दाखेरि तपाईँको चामल छ, भात पकाउने भाँडो छैन। पानीबाट क्रान्ति हुन सक्ने भइसकेको थियो, क्रान्ति हुन्छ। कुलमान घिसिङ सरले गरेर देखाइसक्दा पनि आज उहाँ जस्तो एउटा युग पुरुषलाई यो सरकारले सम्मान गर्न सकेन। आज पनि त्यत्रो 17वटा लास, कहिले 4वटा लास, कहिले 3वटा लास, यसरी चाहिँ आफ्नो देशमा भित्तिँदा उनीहरूको परिवारको के हालत भयो? के सपना बोकेर गएको थियो? ऋण काटेर अर्काको देशमा
18 त्यत्रो 50-60 डिग्रीको घाममा दुःख गर्न जान्छन्, यहाँ नेपाल बन्द गराएर बस्छ, ट्याक्सी जलाउँछ, तरकारी फ्याल्छ, यहाँ कुटपिट गरिन्छ, गुन्डागर्दी गरिन्छ, अनि आफू चाहिँ करोडौँको गाडीमा त्यो कता कता बन्द सफल भएको छ कि छैन हेर्दै जान्छ। यहाँ एउटा ठुलो लडाइँ चलिरहेको छ। अब यो देश यही तरिकाबाट गयो अगर केपी शर्मा ओलीजीको बुद्धिले भ्यायो भने जनताले चाहेको युवाहरूलाई यो देशको नेतृत्व हस्तान्तरण गरेर जनताको मर्म, जनताको भावना, जनताको सम्मान स्वरूप ल हामीले गऱ्यौँ राजनीति। हजुर। अब हामीलाई पुग्यो, अब धर्म कर्म गर्ने बेला आएको छ साथीहरू। कोही कोही तरकारी पसल गर्नेतिर लागौँ, कोही गङ्गाको दर्शन गर्नेतिर लागौँ, कोही कतातिर लागौँ। अब हामीले सकेनौँ, जनताले देखिसके, बुझिसके। जति पनि हामीले किनेर ल्याएर देखाएको भेडा प्रदर्शनले के गर्छ उनीहरूलाई थाहा नै छैन, कसकोमा आएको के गर्न आएको नै थाहा छैन। खालि त्यो मान्छेको हुल देखाउनु पर्यो। ल जेरी ताम्राकार जस्तो युवाहरूलाई ल त्यो कार्यकर्ता बनाएर देखाउनुहोस् त। हामीलाई तपाईँले देख्नु भएको छ कुनै पनि पार्टीको कार्यक्रममा? हामी आफ्नै कार्यक्रम गरिरहेको हुन्छौँ। किन भन्दाखेरि हामीलाई राष्ट्रको माया छ, हामी सत्य कुरा हेरिरहेको छौँ कसले के गर्दैछ भन्ने। अगर त्यही निर्मला पन्तको भनिरहेको छु मैले, त्यही निर्मला पन्तको बलात्कारी हत्यारा त्यही राजनेताको छोरा भइदियोस् त। त्यो छोरी भइदिएको भाइ, कुनै पनि सांसदको छोरी भइदिएको भए चुप लागेर बस्थ्यो, ए छोर आन्दोलन, मेरो छोरीको यो हत्या भएको छ, पहिला यसलाई कारवाही गराउनुपर्छ, हामी यहाँ छौँ, हामी त्यहाँ छौँ, हामी कहाँ छौँ भनेर आन्दोलन हुन्थ्यो। प्रचण्डले कहिले पनि निर्मला पन्तको लागि आन्दोलन गरेको देख्नु भएको छ? तपाईँको जब सत्ता खोसियो, ल अब त हामीलाई त जेल खोज्ने भयो, केपीले सिद्धायो हामीलाई, बाटोमा त ल्याइसक्यो, ल अब त हाम्रो त सत्ता त जाने भयो भनेपछि अनि हामी सडकमा छौँ। कसको लागि? जनताको लागि? निर्मला पन्तको हत्याराको लागि हो? अपराधीको लागि हो? यो देशमा विकास हुनुपर्छ भनेर हामी यहाँ छौँ भन्नुभएको छ। यो देशमा रोजगार गरा, हामी यहाँ छौँ, यो देशमा समृद्ध छौँ, हामी यहाँ छौँ, हामी अब यो देशलाई जसरी पनि बनाउनुपर्छ भनेर हामी यहाँ छौँ भनेको छैन। हजुर। उहाँलाई जब आफ्नो सत्ता कुर्सी धरातलमा पर्छ अनि हामी यहाँ छौँ, हामी त्यहाँ छौँ, हामी उहाँ कहिले कहाँ छौँ, शक्ति प्रदर्शन गरेर, शक्ति प्रदर्शन होइन भेडा प्रदर्शन गरेर अहिलेको जमानामा केही हुनेवाला छैन। मान्छेले जापान देखिसके, नेपालीहरूले अस्ट्रेलिया देखिसके, सिङ्गापुर, मलेसिया देखिसके। म आफै खुदै पनि विदेशमा बसेर यो मेरो आँखाले मैले विकास हेरेर आएको छु। धनी राष्ट्र कस्तो हुन्छ मैले बुझेर आएको छु, अध्ययन गरेर आएको छु। त्यो भएको कारणले अब सम्पूर्ण युवाहरू, जमातहरू एकजुट भएर एक ठाउँमा आएर सम्पूर्ण क्षेत्रबाट एउटा युवाहरू राजनीतिकलाई बुझेर पढेर विश्लेषण गरेर यो देशको नेतृत्वमा पुग्नुपर्छ। अब हामी भयो, हजुरबुवाहरू अङ्कलहरू भयो, तपाईँहरू रेस गर्नुहोस्। खोइ हाम्रो पूर्व डिएसपी साहब ड्याडीले हामीलाई कहिले पनि हामी जानुपर्छ भन्नुहुन्न, हामी जस्तो युवा जानुपर्छ, तिमी जानुपर्छ, युवाहरू भर्खरका युवाहरू, जोसिला युवाहरू, जनताले चाहेका युवाहरू जानु। तपाईँले हामीले नेतृत्व लिनुपर्छ भन्दै गर्दा पछिल्लो समय राजा आऊ देश बचाऊ भन्दै नारा लगाउने पनि कमी छैनन् नि, के भन्नुहुन्छ यी भिडलाई? यो भिड पनि वास्तविकता हो। हजुर। यो भिड पनि एउटा सत्यको लडाइँमै छ। किन भन्दाखेरि जनताले विश्वास गरेर त्यत्रो आन्दोलन गरेर राजतन्त्र त फ्याँके। हजुर। के को लागि फ्यालेको थियो त? देशमा कासबास कपासको व्यवस्था हुन्छ, देशमा रोजगार हुन्छ, देशमा विकास हुन्छ, देशमा समृद्ध छाउँछ, हामी कोही पनि विदेश जानु पर्दैन, जान्छौँ घुम्न जान्छौँ। हामी यस्तो ठुल्ठुलो आश्वासनको खेती गरेर मान्छेहरूलाई भेडा बनाएर आन्दोलन गरेर राजतन्त्र फ्याँक्यो। अहिले किन आन्दोलनहरू भइरहेका छन्? जसलाई विश्वास गरेर चाहिँ भोट दिएर सत्तामा पुगायो, जसको लागि 10% जनयुद्ध गर्यो, जसको लागि बन्दुक बोक्यो, जसको लागि चाहिँ कार्यकर्ता झोले भनेर हिँड्यो, उसले त परिवर्तनै ल्याउन सकेन। उनीहरूले कुनै परिवर्तनै विकासका कुरा नै आफ्नै विकासका कुरा भइरहेछ। आफू पदमा आफ्नो छोरी मेयर, आफ्नो बुहारी मन्त्री, आफ्नो घरबेटी सन्धिका कुराहरू आज केपी शर्मा ओलीजीले खोलिराख्नु भएको छैन। एक अर्काको पोल खोलमा लाग्नु भएको छ। अर्कोले भन्छ नाटकै हो, अर्कोले भन्छ नौटङ्की नै हो, अर्कोले आज एउटा उखान, अर्कोले अर्को उखान। यो उखान टुक्कामा जनतालाई नफसाऊ। जनताको मर्मलाई पहिला बुझ, जनताको दुःख बुझ। विदेशमा कसरी काम गरिरहेका छन् तपाईँले एउटा मात्रै कुरा बुझ्नुहोस्, मेन विदेशमा फोकस गर्नुहोस् त। नेपालीहरूको कस्तो दुःख छ, कसरी ड्युटी गर्नु परेको छ। अर्काको देशमा माया गर्छ उनीहरूको, हाम्रो नेपालीलाई अरू देशले माया गर्छ उनीहरू। त्यस देशमा पनि नेपालीहरू इमान्दार भएको कारण, नेपालीको जोस, नेपालीको काम, नेपाली गोर्खाली भएको कारणले आज विश्वले चिनिरहेछ, सुविधा दिएर राखेको छ। त्यो भएको कारणले हामीले कुरा गरिरहेको छौँ समृद्धको।
हामीले कुरा गरिरहेछौँ विकासको, हामीले कुरा गरिरहेछौँ रोजगारको, हामीले कुरा गरिरहेछौँ कासपास कपास स्वास्थ्य अनि तपाईँको पढाइ लेखाइ सम्पूर्ण चाहिँ सित्तैमा हुनु पर्यो। वृद्धाश्रमहरूको व्यवस्थापन हुनु पर्यो, अनाथ बालबालिकाहरूको व्यवस्थापन हुनु पर्यो, दुखी गरिब रोगीहरूको व्यवस्थापन मैले एकजनाले गरेर हुन्छ। नेतृत्वमा भइदिएको भए म 77 जिल्लाका बिरामीलाई हामीले गर्थ्यौँ, 77 जिल्लामा हामीले राहत वितरण गर्थ्यौँ। मैले एकजनाले एउटा एरिया मात्रै हेरेर हुन्न, नेतृत्वले चाह्यो भने देशव्यापी गर्न सक्छ। आज पनि पहाडी जिल्लाहरूमा एउटा सिटामोल छैन, एउटा नुन लिनलाई 2-3 दिन हिँड्नुपर्छ। कति पीडामा छ, कति दुःख छ। आफू चाहिँ सुविधामा बस्ने, आफू चाहिँ खालि हेलिकप्टर खालि प्लेन अनि गाडीहरूले भ्रमण गर्ने जनतालाई यिनीहरू कार्यकर्ता हो, यिनीहरूलाई हामीले युज गर्नुपर्छ, युज एन्ड थ्रो गर्नुपर्छ भनेर कहिलेसम्म हाम्रो राजनीतिहरू जानुहुन्छ? किन? अब हामीलाई यो देशमा विकास चाहिएको छ। अब त्यो समय आएको छ। सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू आफ्नो क्षेत्रबाट हामीसँग सम्पर्कमा आएर हुन्छ कि कसरी हुन्छ आफ्नो क्षेत्रबाट तपाईँहरू झोला नबोक्नुहोस्, तपाईँले राष्ट्रको झन्डा बोक्नुहोस्। अब राष्ट्रको झन्डा हेर्नुहोस्, राष्ट्रको झन्डालाई ओढ्नुहोस्, महसुस गर्नुहोस् मातृभूमिको मायालाई। तपाईँ आज कुन धरतीमा हुनुहुन्छ, कुन चाहिँ धरतीमा तपाईँले स्वर्ग भूमिमा तपाईँले सास फेरिराख्नु भएको छ। अब हामी राष्ट्रवादी भएर एक भएर अघि बढ्यौँ भने कोसिस सबै चुप, तै चुप, मै चुप, तपाईँ पनि चुप, मार्ला काट्ला गायब गर्ला अप्ठ्यारो पुऱ्याउला फसाउला भनेर सबैजना डराएर चुप बस्यो भने राष्ट्र विकास हुँदैन, राष्ट्र बन्दैन। राष्ट्र बनाउनको निम्ति हामीले इन्डियाका गान्धीलाई हेरौँ। राष्ट्र बनाउने कुरा गरेको होइन मैले, त्यो देशलाई आजाद बनाएका छन्। गान्धी पनि नबोल्ने भइदिएको भए, भगत सिंह पनि नबोल्ने भयो के गान्धी हत्यारा थिए, भगत सिंह हत्यारा थिए। तर मातृभूमिलाई आजाद गराउनको निम्ति, मातृभूमिलाई बचाउनको निम्ति आफ्नो मेरो इन्डियन जनताहरू चाहिँ ब्रिटिसबाट चाहिँ गुलाम भएको छ, हामीलाई अन्याय अत्याचार भएको छ। कसरी हामी चुप लागेर बस्ने? 200 वर्षपछि उनीहरूले बोल्यो, टिम बनाए, उनीहरूले पनि गोली ठोकेन, हत्यारा थिएन उनीहरू। तर मातृ आमालाई बचाउनको निम्ति उनीहरू लागि परे, फाँसी दिएर गए, हाँसी फाँसी लगाएर गए। हामी पनि त्यही गान्धी हुन सक्छौँ, हामी पनि त्यो भगत सिंह हुन सक्छौँ, अथवा जति पनि देशलाई आजादी दिलाउने, देशलाई बनाउने राजनेता पनि हुन सक्छौँ। अब हामीले यो मुलुक बनाउन सक्छौँ। वी क्यान डु इट, वी क्यान डु इट, वी क्यान डु इट, वी विल डु इट भनेर हामी सम्पूर्ण युवाहरू एकजुट भएर गयो भने ल हेर्नुहोस् त कसरी राष्ट्र बन्दैन रहेछ। थोरै टाइम लाग्ला, हाम्रो पुस्ताले देख्न नपाउला, हाम्रो आउने भावी पुस्ताले चाहिँ सुख पाओस्। हामी एउटा यस्तो यहाँ व्यवस्थापन गरेर संसार छोडिदिउँ कि कोही पनि विदेशै जानु नपरोस्, कोही पनि रोजगारको निम्ति भौतारिनु नपरोस्, कोही पनि आज हाम्रो मातृभूमिमा के चामल फल्दैन, हाम्रो मातृभूमिमा के तरकारी फल्दैन, हाम्रो मातृभूमिमा खानेहरूको कमी छ। हाम्रो देशमा आज तरकारी धरि इन्डियाबाट ल्याउँछ, फिल्म इन्डियाको हेरिरहेको छ, सिरियल इन्डियाको हेरिरहेको छ, चुडी इन्डियाको, लिपस्टिक इन्डियाको, के भइरहेछ यहाँ? हामी के टुरिस्ट हो आफ्नो देशको, इन्डियासँग किन्दै खानुपर्ने? हामी कहिले आफै व्यवस्थित हुने? टाइम लाग्ला, दुःख गरौँ। नेपाली जनता र सरकार मिल हो, राजनेताहरू चाहिँ आउनु पऱ्यो एक ठाउँमा। ल के गर्ने, कसरी गर्ने, के भइरहेछ देशमा, खोइ जनताको निम्ति यसरी काम गरेको। त्यो कारणले म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ राजनेताज्यूहरू, तपाईँ कुन कुराको तपाईँलाई घमण्ड छ? घमण्ड त एकचोटि लिबियाको गद्दाफीले पनि गरेको थियो, के हालत बनाइदिए त्यहाँको जनताले। घमण्ड त डोनाल्ड ट्रम्पले पनि गरेको थियो, अमेरिकाको जनताले के हालत बनाइदिए। रुई त्यहाँबाट जानु पऱ्यो, कुकुरलाई जस्तो मारिदिए गद्दाफीलाई। राजनेताहरू थिएन, तिनीहरू पनि त नेताहरू थिए। त्यो समय नआओस्, हामीले देख्न नपरोस् तपाईँको अङ्गरक्षकले तपाईँलाई गोली ठोकेको, हामीले हेर्नु नपरोस्। नेपाली जनताले तपाईँलाई बाटोमा ढुङ्गा हानेको हेर्नु नपरोस्। अबको पालोमा तपाईँ भोट माग्दा जाँदाखेरि तपाईँलाई कालो मुसो दलेको हेर्नु नपरोस्, तपाईँलाई जुत्ताको माला लगाएको हेर्नु नपरोस्। हामीले तपाईँ के अनुहार लिएर जानुहुन्छ? सुरक्षाको बिचमा जानुहुन्छ। भोट त दिने त जनताले हो। अब जनताले हो भनिदिन्छ, लास्टमा अर्कालाई भोट दिइदिन्छ। अब युवाहरू, जनताले चाहेका युवाहरू चुनावमा आउनु पऱ्यो, चुनाव लड्नु पऱ्यो। हामीले एउटा ठुलो एउटा योजना लिएर चाहिँ यो देशलाई बनाउने योजनामा जानु पऱ्यो। धन्यवाद। ओके, कृष्ण सरतर्फ गयो। हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ र युवा नेतृत्व अब कसरी आउँछ नेपालमा? कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ नि अहिलेको जुन परिदृश्य राजनीतिक चाहिँ नि एउटा चाहिँ नि भनौँ यो नौटङ्की भएको छ, भाइ फुटे गवार लुटेको अवस्था भएको छ। यो द्वन्द्वात्मक उसमा के हुन्छ भन्दा द्वन्द्व हुन्छ, एक आपसमा भिडन्त हुन्छ। भिडन्त भए पश्चात के हुन्छ, देशमा चाहिँ के भन्दा सैनिक शासन लागू हुन्छ। हेर्नुहोस्, र सैनिक शासन लागू भए पश्चात के हुन्छ, देशमा रहेका भ्रष्टाचारीहरूलाई खोरमा हाल्ने योजना बन्छ। हेर्नुहोस्, त्यसपछि देशमा केही न केही परिवर्तन हुन्छ। त्यो परिवर्तनको दौरानमा देशका युवाहरूले चुनाव हुन्छ। अहिले अब यो सम्माननीय प्रधानमन्त्रीले
जुन एउटा चाहिँ संसद विघटन गर्नुभयो त्यो स्वागतयोग्य छ। कानुन त संविधान त दुई त्यही प्राप्त मत प्राप्त प्रधानमन्त्रीले गरेको यो चाहिँ नि संसद विघटन किन सही छ भन्दा त्यो पछि आउने अनुहार कस्तो झन् चाहिँ देशलाई लुट्ने अनुहार झन् देशको सम्पत्ति दोहन हुने भएको हुनाले यो चाहिँ के छ भन्दाखेरि यो सही कदम छ। अबको कदम भनेको के भन्दाखेरि बिचमा जुन एउटा द्वन्द्वात्मक भौतिक एउटा द्वन्द्व हुन्छ द्वन्द्वबाट एउटा शक्ति जन्मिन्छ। त्यो शक्ति जन्मने भनेको युवा शक्ति जन्मिन्छ। युवा शक्तिबाट के हुन्छ देशमा परिवर्तन हुन्छ। चाहे चुनाव 5 वर्षपछि होला चाहे 10 वर्षपछि होला तर देशले निकास पाउँछ, देश सुरक्षित र संरक्षित हुन्छ। होइन भने के भन्दा देश चाहिँ रहँदैन। यसमा हरेक देश तथा विदेशमा रहेका नेतृत्व व्यक्तित्वहरूले आम नागरिकहरूले यो जननीलाई बचाउनको लागि यस्ता भ्रष्टाचारी दुराचारी अन्याय अत्याचारी होइन यो दुर्गति भएका जाने व्यक्तित्व नेतृत्वलाई पन्छाउनको लागि एकपटक आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बेला भएको छ। देशको लागि मुलुकको लागि माटोको लागि यदि हामीले यो देशको लागि केही गरेर मर्यौँ भने हाम्रो जन्म सार्थक हुनेछ। होइन भने के भन्दा कुकुर मरे जस्तो हुनिन्छ। त्यो अहिलेका नेतृत्वहरूले यो के भन्दा यो हुलतन्त्र लाई खडा गरेर जनतालाई चाहिँ के भन्दा बेवकुफ बनाएर यो चाहिँ के भन्दा आफ्नो सत्ता पावर कुर्सीको लागि यो जुन एउटा कदम चालिराख्नु भएको छ यस्ता नाटकहरू बन्द गर्नुहोस्। अब तपाईँहरूले चाहिँ पुग्यो, तपाईँ त्यस माननीय आदरणीय सम्मानीय हुनुहुन्छ, तपाईँले चाहिँ सल्लाह सुझाव दिनुहोस्, एउटा के भन्दाखेरि रेस्ट गर्नुहोस्। तपाईँलाई चाहिँ राज्यले हरेक सुविधा प्रदान गर्दछ। अब लोभको बकारीमा नपर्नुहोस्। देशलाई बचाउने सवालमा चाहिँ एकीकृत भएर युवाहरूलाई सत्ता देशको सत्ता हस्तान्तरण गर्ने सवालमा कटिबद्ध र प्रतिबद्धता भएर अगाडि लाग्नुहोस् भन्ने मैले सबैमा अनुरोध र विनम्र अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, आज हाम्रो स्टुडियोसम्म आएर हजुरको महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिसन नेपाल सम्पूर्ण परिवारको तर्फबाट आज प्रजातन्त्र दिवसको सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। जागौ युवा, अब हामी सम्पूर्ण युवाहरू जागेर यो राष्ट्र बचाउनुपर्छ, बनाउनुपर्छ। यो देशमै रोजगार सिर्जना गरेर हाम्रा सम्पूर्ण असिलाग नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नै देशमा संरक्षण गरेर यहीँ रोजगार सिर्जना गरेर यहीँ परिवारसँग हाँसी खेली गर्ने, यहीँ आफ्नै देशलाई बनाउने कसरी सरकार हामी सबै मिलेर चाहिँ कसरी अघि बढ्न सकिन्छ भनेर पनि हामी एकअर्कासँग जोडिनुपर्ने हुन्छ।